र पेन्डेमिकबाट मुक्त गर्नको लागि त्यता लगानी गर्नुपर्ने एउटा अवस्थामा यो नेपाल इन्फ्रास्ट्रक्चर समिट बस्ने र दिन बिताउने अवस्थाहरू सहज ढङ्गबाट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरको काममा पछाडि परेको विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ र हाम्रो देश बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू नेपालले एउटा देशको मात्र चाहिँ नि विकासले त्यसकै हिसाबले कुरा गर्ने हो भने पनि हाम्रा चाहिँ नि जुन खालको अवस्था नभएको हुनाले पर्यटकहरू जाने आउने कुराहरूमा त्यसले बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू सहजता हुन सकिरहेको छैन र त्यसले पर्यटनको चाहिँ नि एउटा टीको चाहिँ नि क्षेत्रलाई सुदृढ गयोग पुर्याउने कुराहरू र त्यसलाई मद्दत गर्ने कुराहरू र सँगसँगै बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू नेपाल चाहिँ नि आर्थिक रूपले माथि उठ्ने कुराहरूमा हाम्रो चाहिँ नि सोचाइमा सिएनआईलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यो धन्यवाद माननीय मन्त्रीज्यू लन्च बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू लन्चको अगाडि हामी केही समय ढिला हुन गयौँ त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र पेन्डेमिकबाट मुक्त गर्नको लागि त्यता लगानी गर्नुपर्ने एउटा अवस्थामा यो नेपाल इन्फ्रास्ट्रक्चर समिट बस्ने र दिन बिताउने अवस्थाहरू सहज ढङ्गबाट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरको काममा पछाडि परेको विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ र हाम्रो देश बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू नेपालले एउटा देशको मात्र चाहिँ नि विकासले त्यसकै हिसाबले कुरा गर्ने हो भने पनि हाम्रा चाहिँ नि जुन खालको अवस्था नभएको हुनाले पर्यटकहरू जाने आउने कुराहरूमा त्यसले बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू सहजता हुन सकिरहेको छैन र त्यसले पर्यटनको चाहिँ नि एउटा टीको चाहिँ नि क्षेत्रलाई सुदृढ गयोग पुर्याउने कुराहरू र त्यसलाई मद्दत गर्ने कुराहरू र सँगसँगै बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू नेपाल चाहिँ नि आर्थिक रूपले माथि उठ्ने कुराहरूमा हाम्रो चाहिँ नि सोचाइमा सिएनआईलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यो धन्यवाद माननीय मन्त्रीज्यू लन्च बन्न सकिरहेका छैन र यो लगायतका धेरै ठाउँहरू लन्चको अगाडि हामी केही समय ढिला हुन गयौँ त्यसको लागि हामी क्षमा प्रार्थी छौँ हाम्रो जुन चाहिँ नि कनेक्टिभिटीका कुराहरू छन् यो बिना हामीले चाहिँ नि विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ र हाम्रो देशले जुन आर्थिक जुन चाहिँ नि विकासको आधारको रूपमा हाम्रो जुन कृषि जलस्रोत र चाहिँ नि पर्यटनलाई हामीले लिएका छौँ यो क्षेत्रको विकासको लागि पनि हामीलाई यो कनेक्टिभिटीहरूको आवश्यकता पर्छ त्यसैले त्यो सडकको कुरा होस् चाहे त्यो चाहिँ नि जलमार्गका कुराहरू होस् चाहे त्यो हवाई मार्गका कुराहरू होस् चाहे त्यो रेल मार्गका कुराहरू होस् यो सबै कुराहरूको चाहिँ नि कनेक्टिभिटीले मात्र हामीले यो क्षेत्रको विकासका कामहरूलाई अगाडि बढाउन सक्छौँ र नेपालको आर्थिक वृद्धि दरलाई हामी चाहिँ नि बढाउन सक्छौँ र सँगै अहिलेको अब जुन यो विश्वको चाहिँ नि अहिले अवस्था छ र यसमा एउटा मात्र देशको विकासले अब हामीले चाहिँ नि जुन खालको एउटा समाजको जुन उन्नतिका कुराहरू गरिरहेका छौँ जुन एउटा ग्लोबल कन्टेक्स्टमा हामीले एउटा चाहिँ नि सबैलाई आर्थिक रूपले चाहिँ नि माथि उठाउने जुन चाहिँ नि अवधारणामा अगाडि बढिरहेका छौँ यसको लागि हाम्रो अब यो रिजनल जुन चाहिँ नि देशहरू बिचमा नै एउटा सौहार्दपूर्ण ढङ्गबाट यो विकासका कुराहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ नि छ र यो कनेक्टिभिटीहरूलाई चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाउनु पर्ने आवश्यकताहरू छ र यसले एउटा देशको मात्र चाहिँ नि विकासले त्यो सबै कुराहरू चाहिँ नि अगाडि बढ्न सक्छ भन्ने भन्दा पनि सँगै सँगैका चाहिँ नि देशहरू विकासमा अगाडि बढ्न सक्यो भने त्यसले अझ आर्थिक वृद्धि दरलाई चाहिँ नि बढाउने कामहरू हुनसक्छ यतातर्फ अब हामी सबैको चाहिँ नि ध्यान जानुपर्ने आवश्यकता मैले चाहिँ नि देखेको छु र सँगै यो अब हाम्रो देशकै चाहिँ नि सन्दर्भमा पनि हामीलाई अब एउटा रिजनलको चाहिँ नि कनेक्टिभिटीका कुराहरू छन् भने अर्को भनेको हाम्रो आन्तरिक कनेक्टिभिटीको पनि त्यत्तिकै एउटा चाहिँ नि आवश्यकता रहेको छ हाम्रा चाहिँ नि अब यो पर्यटकीय हिसाबले कुरा गर्ने हो भने पनि हाम्रा चाहिँ नि जुन खालका ठाउँहरू जो
पर्यटकीय हिसाबले गन्तव्यको रूपमा रहेका सुन्दर चाहिँ नि ठाउँहरू छन्। अब जस्तै हामीले भनौँ यहाँ यो हाम्रो सुदूरपश्चिममा जाने हो भने हाम्रो त्यहाँको चाहिँ नि जुन खप्टर जस्ता ठाउँहरू जो एउटा चाहिँ नि तपस्वीहरूको ठाउँ स्पिरिचुअल हिसाबले निकै नै एउटा महत्त्वपूर्ण ठाउँ हो र त्यस्तै गरिकन त्यो प्राकृतिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो। अब त्यहाँ हामीलाई चाहिँ नि इन्फ्रास्ट्रक्चरको चाहिँ नि अभावको कारणले पर्यटकहरू सजिलोसँग जान आउन सक्ने अवस्था बनिरहेको छैन। त्यस्तै गरिकन हामीले अब चाहिँ नि जो एउटा चाहिँ नि यो पेलिग्रिम्सहरू जसले मानसरोवर चाहिँ नि हेर्न चाहन्छ त्यहाँ चाहिँ नि आफ्नो एउटा जुन धार्मिक रूपले चाहिँ नि आस्था राख्छ त्यो जो सिधा चाहिँ नि मानसरोवर जान नसक्ने अवस्थामा हाम्रो हुम्लाको ठाउँ छ जहाँबाट मानसरोवरलाई सिधा चाहिँ नि देख्न सक्छ हेर्न सक्छ। तर हाम्रो त्यहाँको चाहिँ नि सडक सञ्जालको अभावको कारणले त्यहाँका इन्फ्रास्ट्रक्चरहरूको अभावको कारणले हाम्रा पर्यटकहरू त्यहाँ चाहिँ नि सजिलोसँग जान सक्ने अवस्था बनिरहेको छैन। त्यस्तै गरिकन तपाईँको अब राराको कुरा गर्ने हो भने पनि त्यति सुन्दर ताल हामीसँग छ। डोल्पाको तपाईँको फोक्सन्दोको कुरा गर्ने हो भने त्यति सुन्दर ताल हामीसँग छ। जो कोही पनि एकपल्ट त्यो रारा तालमा त्यो चाहिँ नि से फोक्सन्दोमा पुग्ने हो भने मन्त्रमुग्ध हुने अवस्था चाहिँ नि छ। तर हाम्रो समस्या चाहिँ नि त्यहाँको यो सडक सञ्जालको चाहिँ नि समस्या छ। त्यहाँ राम्रो सडक चाहिँ नि को अवस्था छैन। त्यहाँ बस्ने जुन चाहिँ नि एउटा इन्फ्रास्ट्रक्चरहरूको चाहिँ नि त्यहाँ सुविधाहरू छैन जसले गर्दा पर्यटकहरू त्यहाँ गएर चाहिँ नि बस्ने र दिन बिताउने अवस्थाहरू सहज ढङ्गबाट बन्न सकिरहेका छैन। र यो लगायतका धेरै ठाउँहरू नेपालमा छन् जुन ठाउँहरूमा हाम्रो चाहिँ नि कनेक्टिभिटीको राम्रो व्यवस्था नभएको हुनाले पर्यटकहरू जाने आउने कुराहरूमा त्यसले सहजता हुन सकिरहेको छैन र त्यसले पर्यटनको चाहिँ नि एउटा सङ्ख्यामा उल्लेखनीय मात्रामा अभिवृद्धि गर्ने कुरामा हामीले चाहिँ नि सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले अहिले सरकार यो कनेक्टिभिटीको चाहिँ नि क्षेत्रलाई सुदृढ गर्ने कुरामा प्रतिबद्ध छ। त्यसको लागि लगानी बढाउने कुराहरूमा लागिरहेको अवस्थाहरू पनि छ र हाम्रो हवाई सञ्जालको हिसाबले भन्ने हो भने अहिले 40 देशसँग हाम्रो हवाई चाहिँ नि सम्झौता छ र त्यस्तै गरिकन अहिले हाम्रो चाहिँ नि अमेरिकासँग अनि अर्को भनेको रुससँग लगायतका अरू देशहरूसँग पनि डाइरेक्ट एउटा चाहिँ नि जुन कनेक्टिभिटीको लागि त्यो चाहिँ नि सम्झौताका प्रक्रियाहरू अगाडि बढिरहेको अवस्थाहरू पनि छन्। अब हाम्रो एकतिरबाट हामी चाहिँ नि जुन भूपरिवेष्टित देशको रूपमा रहेका छौँ ल्यान्डलक जुन छ भुटानको पनि त्यही अवस्था छ। अर्कोतर्फबाट आकाश पनि हाम्रो सीमित मात्र हामीले एउटा चाहिँ नि प्रयोग गर्ने अवस्था बनेको छ। नेपालमा प्रवेश गर्ने एउटा मात्र अन्तर्राष्ट्रिय जुन उडानहरू छ त्यो एउटा बिन्दुबाट मात्र प्रवेश गर्न पाउँछ। अर्कोबाट हाम्रा चाहिँ नि प्रवेश गर्ने बिन्दु चाहिँ नि भएको छैन। यसमा हाम्रो प्रायोरिटी सेक्टर भनेको अन्तर्राष्ट्रिय फ्लाइटको लागि महेन्द्रनगर नेपालगञ्ज र भैरवालाई हामीले चाहिँ नि जुन अगाडि बढाइरहेको छु र यसको अब भारत सरकारसँग हाम्रो कुराकानीहरू भइरहेको छ तर त्यो खुलिसकेको अवस्था छैन र जुन विमानस्थलहरू हामीले चाहिँ नि सुरु गरेका छौँ यसलाई सुदृढ गर्नेतर्फ हामी गइरहेका छौँ र यसरी एउटा चाहिँ नि नेपालको पर्यटन क्षेत्रलाई सुदृढ गर्नको लागि र यसलाई चाहिँ नि हामीले अब नेपाल पर्यटकहरूको चाहिँ नि 12 आउन सक्ने एउटा देश हो भनेर हामीले अगाडि बढाइरहेका छौँ। राउन्ड द इयर डेस्टिनेसन नेपाल चाहिँ नि राउन्ड द इयर टुरिस्ट डेस्टिनेसन भनेर हामीले एउटा अभियान सुरु गर्दैछौँ। नेपालको जुन खालको एउटा हावापानी यहाँको चाहिँ नि वातावरण र यहाँको चाहिँ नि जुन सबै खालका चाहिँ नि अवस्थाहरूबाट 12 पर्यटकहरू नेपाल घुम्न आउन सक्ने अवस्था छ र घुम्ने ठाउँहरू छ र हामीले पर्यटन क्षेत्रलाई पनि एउटा इन्क्लुसिभनेसको पोलिसीबाट अगाडि बढाउन खोजिरहेका छौँ। यो हिसाबले नेपालको पर्यटन क्षेत्रको विकासको लागि अहिले नेपाल सरकार अगाडि बढिरहेको चाहिँ नि अवस्था छ र यो जुन चाहिँ नि आज यो इन्फ्रास्ट्रक्चर समिटमा जति कुराहरू चाहिँ नि यहाँ भइरहेको छ यसले निश्चित रूपमा हाम्रो नेपालको इन्फ्रास्ट्रक्चरको यो जुन अभाव भइरहेका ठाउँहरूमा विकास गर्ने कुरामा यसले थप टेवा पुग्नेछ भन्ने विश्वास चाहिँ नि मैले लिइरहेको छु र हाम्रो जुन यो विकासको क्षेत्रमा यो एडिबीको तर्फबाट र वर्ल्ड ब्याङ्कको तर्फबाट
जुन लगानीहरू भइरहेका छन् जुन सहयोगहरू भइरहेको छ त्यसको लागि म सरकारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु हाम्रा यी थप सेक्टरहरूमा जुन खालको कनेक्टिभिटीको क्षेत्रमा रिजनल हिसाबले नै एक खालको सहकार्यको आवश्यकताहरू पर्छ त्यसैले मलाई लाग्छ अहिलेको चाहिँ नि जुन समयमा हाम्रा यो फिजिकल कनेक्टिभिटीका कुराहरू चाहिँ नि जुन आवश्यक छन् र त्यसको सँगसँगै हाम्रो भावनात्मक कनेक्टिभिटीको पनि एकदमै चाहिँ नि आवश्यकता देखिरहेको छु कि एक देश र अर्को देशको चाहिँ नि विकासमा सहयोग पुर्याउने कुराहरू र त्यसलाई मद्दत गर्ने कुराहरू र सँगसँगै चाहिँ नि आर्थिक रूपले माथि उठ्ने कुराहरूमा हाम्रो चाहिँ नि सोचाइ हुनुपर्छ र त्यो खालको एउटा चाहिँ नि नीति हुनुपर्छ र त्यसो भयो भने हामीले जुन खालको विश्वमा गरिबीलाई चाहिँ नि न्यूनीकरण गर्ने उन्मूलन गर्ने जुन खालको एउटा चाहिँ नि अभियान अहिले चाहिँ नि चलिरहेको अवस्था छ त्यसमा हामीले सफलता पाउन सक्छौँ भन्ने विश्वाससहित आज यहाँ जुन चाहिँ नि आफ्नो मन्तव्य राख्नुहुने सम्पूर्ण केसहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सँगै यो महत्त्वपूर्ण यो चाहिँ नि नेपाल इन्फ्रास्ट्रक्चर यो इन्फ्रास्ट्रक्चर समिट 2022 को आयोजना गर्नुभएकोमा सिएनआईलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यो अवसर दिनुभएकोमा पनि धन्यवाद ज्ञापन गर्छु र आफ्नो भनाइ तुङ्ग्याउँछु धन्यवाद नमस्कार